अब कति मान्छे आउँछन् कि किन खाली राखेर होला या साथै यस्तो बोल्दै हुन्छ भन्ने हुन्छ सबैको एक एउटा विचारले त काम लागेन त्यसैले सबैको विचारहरू संग्रह गरेर नि गुरु योजनाको माध्यमबाट त्यो आयो भनेदेखि राम्रो हुन्छ त्यसैले संसारमा जहाँ पनि गर्ने त्यसरी हो त्यसैले आजको यो बृहत् गुरु योजनाको कार्यशाला गोष्ठीको प्रारम्भ हुन लागेको छ यो कार्यशाला गोष्ठी भनेको चाहिँ यो सम्बद्ध विभिन्न सङ्घ संस्था व्यक्ति विशेष विद्वान विदुषी सबैको जमघट भएर त्यसमा यसो गर्दा राम्रो होला भन्ने कुरा त्यो आउँछ त्यसलाई लिपिबद्ध गरिन्छ र भविष्यमा गरी आउने जुन कन्सल्ट्यान्ट हुन्छ गुरु योजनाका उसले त्यो सबै डकुमेन्ट हेरेर यो ठाउँ यसको लागि उपयुक्त हुन्छ भन्ने कुराको चाहिँ सिफारिस आउँछ र नक्सा तयार हुन्छ त्यो नक्सा अनुसार चाहिँ भविष्यमा दस वर्ष गुरु योजना पनि आउनसक्छ पन्ध्र वर्ष पनि आउनसक्छ र त्योभित्र नेपाल सरकारले कति बजेट राख्ने बाहिरबाट सहयोग कति लिने पशुपति क्षेत्रले आफ्नो आन्तरिक स्रोत कति परिचालन गर्ने ती सबै कुराको तयिका यसले क्षेत्र र हिन्दू दर्शन जुन हामीले प्राप्त गरेका छौँ मन लाग्छ पूर्वीय सभ्यताको पूर्वीय ज्ञानको अथवा यो मानव सृष्टिको मानव विकासको एउटा तहमा हामीले खोज्ने हो भनेदेखि हिन्दू दर्शन सायदै अत्यन्त पुरानो दर्शन हो जस्तो लाग्छ अरू जे जति दर्शनहरू विकास भएका छन् यसैको जडमा विकास भएका हुन् र यसको हजारौँ वर्षको इतिहास छ अरूको केही हजार वर्षको मात्रै इतिहास छ त्यसले गर्दाखेरि हामी पशुपति क्षेत्र विकास कोषको यो प्राङ्गणमा यो कार्यक्रममा उभिरहँदाखेरि हामी विश्वलाई इन्लाइटमेन्ट गर्ने दिशको दिने तागत र शक्ति सायद हिन्दू दर्शन हो भन्ने मेरो अनुभूति छ